नमस्कार, म राधा शर्मा, सूचना तथा जनसम्पर्क विभागद्वारा प्रस्तुत छन् प्रमुख समाचार। राज्यपाल गंगा प्रसादद्वारा सिक्किमको नाभे सोतक जिपियुलाई गोत गत 24 नोभेम्बरको दिन राज्यपालद्वारा पूर्व सिक्किमको कवितिङदा खण्ड प्रशासनिक केन्द्रमा पर्ने नाभे सोतक जिपियुलाई गोद लिनुभएको छ। कार्यक्रमको मुख्य उद्देश्य जिपियुलाई गोद लिएको टोकनको रूपमा राज्यपालद्वारा स्थानीय पञ्चायत अध्यक्ष टासी डोमालाई स्कुटी प्रदान गर्नुभयो। यसको मुख्य उद्देश्य जिपियुको पूर्ण विकास होस्, पञ्चायतको प्रगति कार्यमा धेरै सुविधा रहोस्, गाउँहरूको विकास गर्नु आफ्नो अधिकार हो, साथै यसरी अन्तर्क्रिया गर्नु पाएको उहाँले खुसी व्यक्त गर्नुभयो। मुख्यमन्त्री श्री पवन चामलिङद्वारा लाब्राङ पालदेन फुन्सोल गुम्पाको उद्घाटन 25 नोभेम्बरको दिन उत्तर सिक्किमको कवि लुङचोक निर्वाचन क्षेत्र अन्तर्गत अप्पर टुङलुङको लाब्राङ पालदेन फुन्सोल गुम्पाको उद्घाटन गर्नुभयो। यस अवसरमा यो गुम्पालाई वर्ष 2011 विनाशकारी भुइँचालोले क्षति पुर्याएको राज्य सरकारद्वारा प्रदान गरिएको राशि रेट्रोफिटिङ कार्य अनि मर्मती भएपछि गत 20 नोभेम्बरदेखि 108 लामाहरूद्वारा पूजा अर्चना साथै मार्क्सटान्स पनि सम्पन्न भएको थियो। यो गुम्पा बौद्ध दर्शनको आधारमा तीर्थस्थल साथै धर्म मान्नेहरूको निम्ति पवित्र स्थान पनि भएको छ। गान्तोकको सरमसा उद्यानमा राज्यको खाद्य सुरक्षा एवं कृषि विभाग तथा नगदे बाली विकास विभाग अनि ग्रामीण प्रबन्धन विकास विभागले संयुक्त रूपमा पञ्चायत सम्मेलन सम्पन्न भयो। गत 23 नोभेम्बरको दिन यो सम्मेलन अति महत्त्वपूर्ण सम्मेलन रहेको थियो, साथै नवीन कार्यक्रमहरू सुरु गरिने मुख्यमन्त्रीका विभिन्न घोषणा 2015 सिक्किम खाद्यान्न आत्मनिर्भर बनाउने, प्रत्येक ग्राम पञ्चायतमा सरकारले जैविक कृषि सहायक र मार्केटिङ सहायक नियुक्त गर्ने, 2020 दुध उत्पादन र पेरिसेबल सब्जीमा आत्मनिर्भर बनाउने, परिवार एक नोकरी नीति अन्तर्गत पहिलो चरणमा 17,000 नोकरी दिने मानक पुरा गरेका एडक शिक्षकलाई स्थायी गराउने, प्रत्येक ग्राम पञ्चायतमा सरकारले जैविक कृषि सहायक र मार्केटिङ सहायक नियुक्ति गर्ने आदि। कार्यक्रमको मुख्य उद्देश्य सिक्किममा कृषकहरूलाई जैविक कृषि पेन्सन, राज्यका 50 वर्षमाथिका कृषकहरूलाई मुख्यमन्त्रीको बाहुलीबाट कृषक पेन्सन टोकन प्रदान गरियो। कार्यक्रमलाई सम्बोधन गर्दै ग्रामीण प्रबन्धन एवं विकास विभागका सचिव श्री एस रावले राज्य सरकारका बहुउद्देश्यीय विकासमुखी कार्यक्रमहरू बारे जानकारी दिनुभयो। अर्को सप्ताह हजुरहरूमाझ पुनः उपस्थिति हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।